हिमाल लाग्यो है माथि माथि हिमाल रहेछ। गाउँनिर त अलिक बन दोसा थियो नि है। जहाँ नजिकै त रह्यो हिमाल छ। नमस्ते दर्शक महानुभावहरू, अहिले हामी बयली भन्ने ठाउँमा आइपुगेका छौँ। अहिले हामीसँग बेदीगोथाल बुवा हुनुहुन्छ। नमस्ते बुवा। नमस्ते नमस्ते बा। हजुरको शुभ नाम के होला बुवा? मेरो शुभ नाम पूर्वबहादुर हो। पूर्वबहादुर हो? हजुर, पूर्वबहादुर सुनार हो। हजुर, अनि हजुरको घर कता होला? घर मेरो पऱ्यो हेर्नुहोस् रुगुमकोट आसपास पर्छ। हजुर हजुर, क्याङ्सी भन्ने गाउँ पर्छ। क्याङ्सी हजुर। अनि हजुरको गाउँ क्याङ्सीदेखि हजुरलाई यो ठाउँसम्म आउन कति दिन लाग्छ? त्यस्तै पाँच छ दिन लाग्छ। पाँच दिन? आमामामा, बुवालाई चाहिँ क्याङ्सीबाट यहाँ आउनको लागि चाहिँ पाँच छ दिन लाग्छ अरे। अनि बुवा चाहिँ अब कति महिना भयो कि कति दिन भयो यो ठाउँमा तपाईँ बस्न लाग्नु भएको यो बेदीगोठमा? अब भयो अब जेठ लास्टबाट बसेको। हजुर, भनेपछि आज असार अठार गते। अठार गते भनेपछि तपाईँ लगभग लगभग एक महिना होइन? एक महिना भयो। एक महिना हुन लाग्नुभयो। अनि कस्तो छ बुवा हजुरको भेदीगोठालो जिन्दगी? के होला र यस्तो, अब हिमाल खागरमा बस्ने, अब जाडो हुन्छ हेर्नुहोस्, जाडो हुँदाखेरि अब जाडो हुन्छ, जाडो भएर बाहिर निस्किनु सकिन्न। हजुर, बुढाबुढी मान्छे। हजुर हजुर, ऊ केटाहरू त अब डुगर्छन् उठ्छन्, त्यस्तै फानी फुत्के, अब पानी जान्छन्, दाउरा जान्छन्, आफ्नो बुढाबुट्टा गोठभित्रै बसेर नि हो। हजुर, ठिक्कै ग्वाला जाँदाखेरि मात्रै हो जानुपर्छ, अनि धुने ग्वाला जाने मात्रै हो, अफुर काम केटाहरूले गर्छन्। अनि क्यामराम्यान भाइ उता देखाउनु त, जस अब यहाँदेखि चाहिँ धौलागिरी माउन्टेन रेन्ज होइन, एकदमै सुन्दर देखिराख्नु भएको छ। कहिलेकाहीँ चाहिँ अब भाइ यता घुमाउनु है, कहिलेकाहीँ चाहिँ जस्तो अब अघि अब भाइले क्यामराम्यान भाइले देखाउनु भयो होइन, त्यो उताको हिमाल, अब जुन तपाईँ उठ्ने बित्तिकै कुनै दिन कुहिरो नलागेको बेला चाहिँ यो हिमाल अब देख्नु पाउँदाखेरि चाहिँ तपाईँलाई कतिको आनन्द लाग्छ? अगाडि तपाईँको आँखा अगाडि नै होइन, हेर्नु त कति राम्रो हिमाल छ, कस्तो लाग्छ? हिमाल राम्रो लाग्छ नि, हिमाल हावापानी राम्रो लाग्छ, खालि जाडो लाग्दाखेरि राम्रो हुन्छ राति राति। जस्तो हिमाल छ टाकाटाक हुन्छ मुठी, त्यहाँबाट चिसो हुन्छ। हजुर, अनि दुईवटा कामल ओढेर पनि जाडो लाग्छ हेर्नुहोस्, जस्तो है हजुर, हिमालको आसपास ठन्डी हुन्छ धेरै, जाडो लाग्छ। अनि हजुरको अब यता अब अहिले चाहिँ हामी बुकी भन्ने ठाउँमा बुकीमा छौँ, अब यहाँदेखि चाहिँ अब जङ्गल जान चाहिँ धेरै टाढा लाग्छ होला? जङ्गल जाने त अब दुई तिन घन्टा लाग्छ यहाँदेखि है। हजुर हजुर, अनि अब विशेष गरी चाहिँ तपाईँहरूलाई पानी र दाउराको समस्या हुन्छ होला? पानी पनि एक दुई घन्टाको बाटोमा लिन जानुपर्छ। हजुर हजुर, दाउरा पनि दुई तिन घन्टा लाग्छ। हजुर, ऊ पनि टक्रा मान्छे, नारलाई दिनभरि लाग्छ। भनेपछि अब बुवा अब हजुरहरूको जिन्दगी एकदमै दुःख छ होइन? दुःख अब के भन्छन् यो, अब विशेष गरी चाहिँ अब यो बर्खायामको समयमा झरी गर्छ, अनि त्यसपछि कुहिरो लाग्छ होइन, चिसो हुन्छ, अनि त्यो बेला तपाईँले पैँट पनि लगाउनु भएको छैन, किन पैँट नलगाएको बुवा? चिसो हुँदैन खै? पैँट लगाउँदाखेरि पैँट रुजिन्छ हेर्नुहोस्, अब पानी अब तेर्सोबाट पानी आउँछ। हजुर, त्यहाँबाट सब पैँट काम छैन। हजुर, यस्तो खाडी पारेपछि हामीलाई अब यो छिटी ओभाउँछ, हन्न पाइन्छ। हजुर हजुर हजुर, त्यसले खाडी पार्छौँ हामी। अनि बुवा अहिले कति वर्ष हुनुभयो तपाईँ? म 61 वर्ष भयो। 61 वर्ष? आमामामा। अनि अब हजुर चाहिँ अब यो भेदा पेसामा लागेको कति वर्ष भयो? भयो अब 35 वर्ष त हुन लाग्यो हेर्नुहोस्। 35 वर्ष? हजुर, भनेपछि तपाईँको सम्पूर्ण जिन्दगी चाहिँ यो भेदा पेसामै तपाईँले बिताउनु भयो? हजुर, यस्तै अब के काम गर्ने र, अब पेसा सेसा हाम्रो यही छ हेर्नुहोस्, भेडा बाख्राको पेसा छ। अनि अब हजुरको अब कहिलेकाहीँ तपाईँलाई यो भेदीहरू बेचेर एकदमै के भन्छ गाउँतिर बस्न त्यस्तो मन लाग्छ कि लाग्दैन? भेदी सबै बेचेर एकदमै होइन, त्यो अब
त्यो बेच्ने त बेचेर घरमा बसौँ भन्ने पनि के गर्ने र हामी अब त्यो अब हाम्रो अब अब लय नै यी भयो हजुर अनि अब गाडी चलाने गाडी चलान्छ भैँसीवाला भैँसीवाला हुन्छ होटल पसल गर्ने गर्छ हाम्रो त्यही जस्तै पेसा हामी भेरीवाला पेसा भयो हेर्नु हजुर हजुर अनि खालि बर्खाको समयमा अगाडिको भेरी देखा पर्ने नि हेर्नुहोस् त्यस्तो समस्या अब कुहिरो छ कुहिरो टन्नै छ अनि अगाडिकै छोडिएर आउने हुन्छ फेरि डोबारा खोज्न जानुपर्छ हेर्नुहोस् ए अब कहिलेकाहीँ तपाईँहरूको अब रासन पानी सकिन्छ हजुर त्यति बेला चाहिँ अब कसरी चाहिँ ल्याउनुहुन्छ तपाईँ रासन पानी अब सक्यो भने चाहिँ खै सम्पर्क गर्नुहुन्छ यसो सम्पर्क गरेर अब घरबाट अब यता सम्पर्क फोन सोन गरेर फोन लाग्छ यहाँ कोही टाइममा लाग्छ अनि फोन सोन गरेर अब घरमा अब अब रासन सासन बनाइदियो भनेर अब कि उडोबाट छुट्टो मान्छेले लिइल्याउँछन् कि घोडा खच्चरले पुऱ्याइदिन्छन् मान्छेले बोक्ने अलि सकिन्न हेर्नुहोस् यो एक दुई दिनमा भ्याउन सकिन्न अनि हजुरको बुवाको घरमा को को हुनुहुन्छ घरमा कोही हुनन् र अब बुहारी छन् अब स्वासिन्छ मैले लेखौँ पाँचवटा लेखौँ हेर्नुहोस् पाँचवटा बुवा दर्शक मान बाबु हाम्रो बुवाले पाँचवटा बिहा गर्नुभयो पाँचवटा बिहा गरेको पाँचवटा मध्येमा छोरा छोरी छन् अनि त्यस्तै नाति नतिनाहरू छन् अनि जस अब बुवालाई बुवा अहिले अब एकदमै ह्यान्डसम हुनुहुन्छ यो 61 वर्षको उमेरमा पनि पहिला अब 20-25 वर्षको उमेरमा त तपाईँ एकदमै ह्यान्डसम हुनुहुन्थ्यो होला त्यति बेला चाहिँ ऊ बेला त ह्यान्डसम अब एकदम भारी बोक्ने हानि त्यस्तो किसिम काम गर्थ्यौँ अनि अब ठुला ठुला काठहरू अब 5-6 जना 6-7 जनाले बोक्ने म एक्लै बोक्थेँ आम्मामा अनि भनेपछि तपाईँहरूको जमानामा चाहिँ जो मान्छेले धेरै अब भारी बोक्ने जो मान्छेले धेरै काम गर्ने त्यो मान्छेलाई चाहिँ केटीहरूले हेर्ने होइन ऊ बेला त जति जसले घाँसको भारी बुढी बोक्यो जसले ठुलो भारी बोक्यो उल्टा ओहो गर्छ यसले हामीले पाल्छ भने केटीहरू पनि आन्थे ल अब अहिले चाहिँ हामी माथि उहाँको भेडा हेर्न जाऊँ है एकछिन बुवाको भेडाहरू माथि छ ल बुवा हजुर जाम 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 अनि अब कुरा गर्दै जाम होइन हजुर जस्तो अब के भन्छन् रे अब तपाईँको अब जिन्दगीमा होइन अब अहिलेसम्म तपाईँ के सपनाहरू छ कि छैन अधुरो सपनाहरू जिन्दगीमा अब यो कुराहरू पुरा भइदिएको भए कस्तो जिन्दगी राम्रो हुन्थ्यो त्यस्तो लाग्छ तपाईँहरू केही अधुरो सपनाहरू छ तपाईँहरू होइन त्यो किन हो न हामीले पनि अब मजाक सक बसिकन घरमा बस्न पाए हुन्थ्यो छुट्याउनुसार बस्न पाए हुन्थ्यो यसो ढुवान लाग्छ ढुवानमा यसले पालको गुटभित्र बस्नु परेछ पाखा निकाल्दा जानु लाग्छ टाउकोमासम्म धुइसु लागेको हुन्छ अनि चुल्ठोमा चे त्यो फुल्ने चुल्ठोमा धुइसु लाग्छ हेर्नुहोस् अनि घर जाँदाखेरि त अब बुक्कीमा जति अब 2-3 महिनाको कपडा नफेरेको हजुर हामी कपडा नफेरे पनि यो चिसोले गरेर हाम्रो आँगन नान्न हेर्नुहोस् हजुर हजुर तर हाम्रो गाउँघरतिर टक ट्याङ्सी गएपछि त्यहाँदेखि अब हाम्रो आङको मैला आफै गर्न मानिन्छ हेर्नु हजुर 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 जस्तो अब यो चाहिँ बुवाको भेडाहरू है हजुर तपाईँको भेडाहरू हजुर अनि अब कहिलेकाहीँ त्यो अब बिरामी भेडाहरू बिरामी पर्छन् होला होइन हजुर बिमारी हुन्छन् अझै चाहिँ जुगा लागेर सबै बिमारी बिमार भइहाल्छन् खोच्चान्छन् अनि कोही अब 2-3 खुट्टे हान्छन् त्यस्तो है अनि जस भेडाहरू चाहिँ बिरामी भएर चाहिँ कहिलेकाहीँ मर्छन् होला मर्छन् मरेको मरे जस अब मर्दाखेरि चाहिँ तपाईँहरूले क्षतिपूर्ति भाइ अलि नजिक आउनु जस अब के भन्नु तपाईँहरूको भेडाहरू चाहिँ होइन अब कहिलेकाहीँ चाहिँ अब झरीपातले रोगले मर्छन् होला होइन त्यति बेला चाहिँ अब तपाईँहरूले क्षतिपूर्ति पाउनुहुन्छ कि हुँदैन सरकारकोबाट हामी पान्नौँ हेर्नुहोस् जस अब भएपछि अहिले चाहिँ अब सरकारको मार्फत तपाईँहरूले केही पनि सेवा सुविधा पाउनु भएको छैन पाए छैन जस अब अब भनेपछि अब अहिले चाहिँ अब तपाईँहरूको दुःख सुख पीडाप्रति चाहिँ सरकारको कुनै चासो छैन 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 हजुर हजुर हामीले कहाँ चासो होस् उसले अब सरकारले पनि अब राम्रो ठाउँमा अब राम्रो सहर बजार नै उनले चासो गर्छन् हामी यत्रो हिमालमा त्यस्तोमा हामीले के चासो गर्न हजुर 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 जस अब भनेपछि सरकारले पनि एकदमै लापरवाही अब भनौँ तपाईँहरूलाई वास्ता गरिराख्नु भएको छैन हजुर अनि अब बुवा अब
यत्रो वर्ष हुनुभयो, अब तपाईँले चाहिँ अब कति वर्षसम्म अझै यो पेसामा चाहिँ अब तपाईँ लाग्नुहुन्छ, कति कति वर्षसम्म चाहिँ अझै यो काम गर्नु सक्नुहुन्छ अझै? खै अझ आफ्नो ताकतले धानन्जीसम्म त गर्नु पऱ्यो बा। हजुर हजुर। अनि यो पेसा गर्नु पऱ्यो, अब यो पेसा गरेपछि हामी अब खाना पान्छौँ, अब तल औलोतिर झर्छौँ, औलोतिर झरेपछि अब मल पार्छौँ। हजुर। अब साग सब्जी अब सबै हामी अन्न तिनीहरू यी मलबाट फैलाउँछौँ, उर्खान्छौँ। हजुर। घर जान परिवारले यीले पाल्छौँ। हजुर हजुर। अनि हामीले खानु अब मल पार्छौँ र अब खानु सस्तो हुन्छ। हजुर। अब खै उनी आफै भेडा बाख्रा पालेर आफू काटेर खान सकेन, हेर्नुहोस्। हजुर हजुर। अब कोही जानसले मर्यो भने खान्छौँ जति भए नि। हजुर। हामी होटलको खाएको तिर्खा बुझ्ने, हेर्नुहोस्। हजुर। खान्छौँ। हजुर हजुर हजुर। अनि त्यहाँबाट त्यो सिकार बोटी खान्छौँ र हामी त्यो हिमाल त्यस्तो पहाडमा चढ्न सक्छौँ। हजुर हजुर हजुर। अनि अझ अब त्यत्रो अब 61 वर्ष भएको बड्डाले म अझ डुग्रियाको डुग्री गर्छु भनेपछि अझसम्म पनि तपाईँले चाहिँ केदारहरूलाई पताउनुहुन्न? हजुर। काम गर्नेमा अब डुग्रिनेमा अब हामी त्यो जाडो पचाएको हुन्छौँ अझसम्म। पहिले सानैदेखि गरियो। हजुर। अब यस्तै हिमालमा हन्यो डुल्यो घुम्यो, अब ग्वाला रहन्छ चिसो हिँ ओसिना पर्छ, हिँ हिउँ आन्छ, अनि त्यो सहेको आङ हामी त तल घरमा जाँदाखेरि त टको सेरा झर्दाखेरि त हामी गोठबाट हामी झर्दाखेरि त हामीले त उहाँ गुरिमी हुन्छ, हेर्नुहोस् तपाईँहरूलाई है। तल हातको औँलाहरू खुट्टाहरू तल गुरिममा जाँदाखेरि त हामीले सुन्दिन्छ, हेर्नुहोस्। हजुर हजुर। अनि जस अब बुवा अब तपाईँले चाहिँ सरकारलाई के भन्न चाहनुहुन्छ, जस्तै तपाईँको जुन अब माखहरू के छ, जस्तै सरकारले चाहिँ तपाईँहरूको भेदाहरूको लागि तपाईँहरूको लागि चाहिँ के गर्दे हुन्थ्यो भन्ने तपाईँलाई केही कुराहरू भन्नु मन लाग्छ? खोइ के गर्ने मन त लाग्छ नि, अब हामीले अब यस्तो भेरीवालाहरूले अब अलिअलि केही न केही अब यसो अब कहीँ चाहिँ पौ अब गोठ सोठ अब बनाउने, अब त्यस्तो पौरा सौरा थाटी साठी बनाउने सरकारले दिएपछि त हामी किन पालमा किन बस्थ्यौँ? हजुर हजुर। अनि त्यो बनाइदिएपछि त अब टीमा बस्थ्यौँ, राम्रो हुन्थ्यो, ढल हुन्नथ्यो, ए पालमा बस्नु परेको छ। हजुर। अनि सरकारले अब जस हजुरको माग चाहिँ अब सरकारले चाहिँ ठाउँ ठाउँमा चाहिँ अब भेदी गोथालोहरूको लागि बस्नको लागि चाहिँ एउटा घरहरू बनाओस् होइन ठाउँ ठाउँमा, अनि त्यसपछि त्यहाँ चाहिँ अब विशेष चाहिँ पानीको व्यवस्था गरोस् होइन, पानीको कोही कोही ठाउँमा हाम्रो पानी हजुर अब दिनभरि गएर पनि केही बेला पानी नपाएर खाना नखाएर सुत्ने बेसा पनि पर्छ, अनि पानी हुन्न, अनि त्यस्तो गरेर बस्नु परेको छ, बिहान दुःख पीडा त हुन्छ नि, हामीले दुःख त हुन्छ, घरमा जान्छौँ र घरमा तिमी ग्वालाहरू त गजाब छ गजाब छ चाहिँ बच्चौ भनिराखेको हुन्छन्। हजुर। यता त हजुर हजुर। अनि के हामीले यहाँ कस्ता दुःख छन्। हजुर हजुर। अनि यस्तो अब उता पनि कुहिरो लागेको छ, यता पनि कुहिरो लागेको छ, अनि हिमाल उइटी छ, अब अलि अबिला अब त्यस्तै अब 5 बज्यो सायद मौसम सफा हुँदाखेरि त हिमालले गर्दाखेरि गोठमा उज्याल पार्छ है, त्यस्तो है, हिउँले हिउँ हिमालको प्रकाशले गोठभित्र उज्यालो हुन्छ। हजुर हजुर। यो मौसम ठिक हुँदाखेरि सफा हुँदाखेरि त्यति बेला चाहिँ जस मनै आनन्द हुन्छ भाइ। त्यो बेला त आनन्द हिमाल हुन्थ्यो देखा पर्छ, अब कहीँ यस्तो अब ठुल्ठुला पहाड देखा पर्छ, अब हिमालहरू अब ठुला ठुला अल्गा अल्गा देखा पर्छ। दर्शक मान बाबुहरू, अहिले हामी 42 भन्ने ठाउँमा छौँ, अब अहिले हामी चाहिँ 61 वर्षको एकदमै बुढी बुवासँग अहिले हामी कुरा गरिरहेका छौँ। अब बुवाले भनेअनुसार उहाँले चाहिँ आफ्नो सम्पूर्ण जिन्दगी चाहिँ यो भेदी पेसामा नै बिताउनु भइसक्नु भएको छ, तैपनि अब उहाँको जीवन स्तरमा खासै सुधार भएको छैन अहिलेसम्म चाहिँ। उहाँले चाहिँ पहिला जे दुःख थियो अहिले पनि उहाँको दुःख त्यही छ, अनि उहाँ सरकारको तर्फबाट पनि केही कुराहरू पनि भएको छैन। अब म के भन्न चाहन्छु भन्दाखेरि सम्पूर्ण सरकारी निकाय लगायत सम्पूर्ण साथीभाइहरूले जस्तै हामीहरूले चाहिँ जुन अब हाम्रो विधि गोथालो बुवाहरूको दाजुभाइहरूको उहाँहरूको दुःख पनि हामीले बुझ्नु पऱ्यो, उहाँहरूको के माघहरू छ होइन, माघहरू पनि हामी सरकार समक्ष चाहिँ पुर्याइदिनु पऱ्यो। त्यसै गरी अब तपाईँ के भन्न चाहन्छु बुवा, अब यता देखाइदिनु है। हेलो, अब
के गरौँ र हामीले अब सरकारले धर्म गरेपछि त हामी धन्यवाद मान्ने थियौँ। हामीले अब के पालसाल राम्रो खाले पाल तिनीहरू दिएपछि कस्तो खुसी हुन्थ्यौँ। तर अब खागरमा अब यस्तो उता घर बनाउने त भएन। हामीले पालहरू राम्रो राम्रो पालहरू मिलाइदिएपछि कति राम्रो मान्थ्यौँ। हजुर हजुर हजुर। अनि हस्त नमस्ते नमस्ते बाई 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 अनि